आयुक्त तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2076 असार 4 गते बुधबार, आजको गोर्खापत्र ज्ञानसागर पृष्ठमा प्रकाशित भएका विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। साथीहरूलाई आयुक्त तयारी युट्युब च्यानल कस्तो लागिरहेको छ, कृपया सल्लाह सुझाव कमेन्टमा पोस्ट गर्दै गर्नुहोला। सुरु गरौँ आजको गोर्खापत्रमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तरहरू मार्फत। पहिलो प्रश्न रहेको छ, विपद व्यवस्थापन पुनर्निर्माण ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भयो? विक्रम सम्बत 2076 जेठ 27 र 28 गते सम्पन्न भएको छ। नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काका स्थानीय तहका जनप्रतिनिधि कर विज्ञको सहभागिता रहेको सम्मेलनमा चीन पनि सहभागी भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ, युनाइटेड सिटी एन्ड लोकल गभर्मेन्ट एसिया पेसिफिक र युरोपेली युनियनको संयुक्त आयोजनामा आयोजित सो सम्मेलनले 7 बुँदे कार्ययोजना पारित गरेको छ। यो सम्मेलन चाहिँ 2076 जेठ 27 र 28 गते सम्पन्न भएको छ नेपालमा। त्यस्तै दोस्रो प्रश्नमा जाउँ, सरकारले लुम्बिनीमा कहिले संयुक्त राष्ट्रसङ्घ बुद्ध जयन्ती दिवस मनाउने निर्णय गरेको छ? सरकारले लुम्बिनीमा कहिले संयुक्त राष्ट्रसङ्घ बुद्ध जयन्ती दिवस मनाउने निर्णय गरेको छ? यो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ सन् 2020। विश्वभर लुम्बिनीको महत्त्व उजागर गरेर पर्यटक आकर्षित गर्न दिवस मनाउने निर्णय गरेको सरकारले जनाएको छ। राष्ट्रसङ्घीय महासचिव महासचिवसहित विश्वका बौद्ध धर्मावलम्बी मुलुकका सरकारी प्रतिनिधि र सङ्घ संस्थालाई आमन्त्रण गरेर सो दिवस मनाउने सरकारी तयारी रहेको छ। त्यस्तै तेस्रो प्रश्नमा जाउँ, नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घद्वारा 2076 जेठमा आयोजित तेस्रो आदिवासी जनजाति चलचित्र महोत्सव 2076 उत्कृष्ट चलचित्र कुन घोषित भएको छ? लिम्बू भाषाको च्याब्रुङ चलचित्र चाहिँ उत्कृष्ट घोषित भएको छ। काठमाडौँमा सम्पन्न महोत्सवमा गुरुङ चलचित्र म्लेक्युबाट जस माया गुरुङ उत्कृष्ट निर्देशक, गुरुङ चलचित्र रिजेना साबाट बलबहादुर गुरुङ उत्कृष्ट पुरुष कलाकार एवं मगर भाषाको खुर्पेटोबाट बिना थापा मगर उत्कृष्ट महिला कलाकार घोषित हुनुभएको छ। त्यसै चौथो प्रश्न, धुलीखेल नगरपालिका 10 बालमैत्री ओडा कहिले घोषणा गरिएको हो? विक्रम सम्बत 2076 जेठ 27 गते। उक्त ओडा बालमैत्री घोषणा हुने जिल्लाको दोस्रो र प्रदेश अन्तर्गतको तेस्रो ओडा रहेको छ। पाँचौँ प्रश्न, विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन नामक शैक्षिक अभियान कुन प्रदेशले सञ्चालन गरेको छ? प्रदेश नम्बर 5 सञ्चालन गरेको छ। विक्रम सम्बत 2075 पुस 16 गतेदेखि उक्त अभियान सञ्चालन गरेको हो। बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह मालिका गाउँपालिका गुल्मी रहेको छ। अभियान अन्तर्गत सो गाउँपालिकामा गर्भवती महिला भएको घरमा हरियो झन्डा गाड्ने गरिएको छ। त्यस्तै सातौँ प्रश्न, मुख्यमन्त्री कप अन्तरप्रदेश खेलकुद प्रतियोगिताको उपाधि कसले जित्यो? सुदूरपश्चिमले जितेको छ। प्रतियोगितामा प्रदेश 1 द्वितीय र प्रदेश 5 तृतीय भएका छन्। आठौँ प्रश्न, भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गरेको हो? भन्सार विभागले एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था 2074 साउन 1 गतेदेखि सुरु गरेको हो। वैदेशिक व्यापारलाई प्रवर्धन गरी निकासी पैठारी कार्यलाई पारदर्शी, व्यवस्थित र सरलीकृत बनाई व्यावसायिक कारोबारमा प्रयोग हुने कागजातको सङ्ख्यालाई घटाउने उद्देश्यले सङ्केत नम्बर लागू गर्न लागिएको हो। दसौँ प्रश्न, साङ्घाई सहयोग सङ्गठन एससिओका सदस्य राष्ट्रको सङ्ख्या कति रहेको छ? 8 रहेको छ। चीन, काजाकिस्तान, किर्गिस्तान, रुस, ताजिकिस्तान, उज्बेकिस्तान, भारत र पाकिस्तान यसका सदस्य रहेका छन्। सीमा विवादको समाधान, आतंकवाद विरुद्धको लडाइँ, क्षेत्रीय सुरक्षा वृद्धि लगायतका उद्देश्यका साथ साङ्घाई सहयोग सङ्गठनको स्थापना सन् 2001 भएको थियो। यसको 19 सम्मेलन हालै सम्पन्न भएको छ। त्यस्तै दसौँ प्रश्नमा जाउँ हामी, सरकारद्वारा मनाउन लागि नेपाल भ्रमण वर्ष 2020 लागि प्रमुख साझेदार कसलाई बनाइने भएको छ? गैर आवासीय नेपाली महासङ्घ एनआरएनलाई भ्रमण वर्ष 2020
बिसको नेपाल भ्रमण वर्ष 2020 को प्रमुख साझेदार बनाइने भएको छ। 11 औं प्रश्न, नेपालको इतिहासमा सबैभन्दा लामो समय चलेको संसद अधिवेशन कुन हो? 2073 वैशाख 21 देखि विक्रम सम्वत 2074 जेठ 4 गतेसम्म चलेको अधिवेशन थियो। त्यो चाहिँ 1 वर्षभन्दा बढी समय चलेको थियो, 381 दिन चलेको थियो। त्यस्तै 12 औं प्रश्न, गृह मन्त्रालयले कति जातिलाई अल्पसङ्ख्यक भनी तोकेको छ? 98 जातिलाई अल्पसङ्ख्यक भनी तोकेको छ विक्रम सम्वत 2074 वैशाख 8 गते। त्यस्तै 13 औं प्रश्न, बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाउने गरिन्छ? जुन 12 मा मनाइन्छ बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आह्वानमा विश्वभरिका बालबालिकाको अधिकारको संरक्षण र सुरक्षाका लागि सन् 2002 देखि प्रत्येक वर्ष जुन 12 मा यो दिवस मनाइँदै आएको छ। नेपालमा चाहिँ श्रम बालबालिका श्रममा होइन सपना हेर्न रमाउँछन् भन्ने नाराका साथ यो दिवस मनाइएको छ। नेपालमा विक्रम सम्वत 2061 देखि 2071 सम्म बालश्रम राष्ट्रिय गुरु योजना कार्यान्वयन गरिएको, तर यसको उपलब्धि न्यून रहेको छ। विक्रम सम्वत 2079 सम्ममा निकृष्ट र शोषणयुक्त बालश्रम तथा 2082 सम्म सबै प्रकारका बालश्रमको अन्त्य गर्ने लक्ष्यसहितको बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना विक्रम सम्वत 2075-85 चाहिँ सरकारले कार्यान्वयनमा ल्याएको छ। त्यस्तै अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ 14 औं प्रश्न। 14 औं प्रश्न छ, 2073 पुष महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन रहेको छ? विक्रम सम्वत 2072-87 रहेको छ। त्यस्तै 15 औं प्रश्न, काठमाडौँ महानगरपालिकामा औपचारिक रूपमा विद्युतीय नक्सा पास प्रणाली इबिपिएसको सुरुवात कहिलेदेखि भएको हो? 2072 मङ्सिर 20 गतेदेखि। त्यस्तै 16 औं प्रश्नमा जाउँ हामी। 16 औं प्रश्न रहेको छ, नेपालमा 2074 मा सम्पन्न सङ्घ प्रदेश र स्थानीय तह निर्वाचनमा महिला प्रतिनिधित्व कति प्रतिशत रहेको छ? नेपालमा 2074 को निर्वाचन सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन पश्चात 36.28% चाहिँ महिला प्रतिनिधित्व भएको छ। सङ्घीय संसदको निर्वाचनमा 33.53%, प्रदेश सभामा 34.36% र स्थानीय तहको निर्वाचनमा 40.96% महिला प्रतिनिधि निर्वाचित भएका छन्। समग्रमा 36.28% महिला सहभागिता रहेको छ। त्यस्तै 17 औं प्रश्नमा जाउँ हामी, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? नेपालमा सामाजिक सुरक्षा कर आर्थिक वर्ष 2066-67 देखि लिन थालिएको हो। 18 औं प्रश्न, नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच शून्य लागतमा नेपाली श्रमिक जान पाउने गरी नयाँ श्रम समझदारी MOU कहिले भएको हो? सन् 2019 जुन 14 मा नेपाल सरकारका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र UAEका मानव संसाधन मन्त्री नासेर थानी अल हम्ली बीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर भएको हो। युएसँग नेपालले पहिलोपटक सन् 2007 मा श्रम सम्झौता गरेको थियो। त्यस्तै 19 औं प्रश्नमा जाउँ, मकवानपुरको भीमफेदी नगरपालिका स्थित सानुटारमा रहेको कुलेखानी तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन परीक्षण कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 26 गते सफल परीक्षण गरिएको थियो। 14 मेगावाट क्षमताको आयोजनाको पहिलो युनिटबाट 7 मेगावाटको जेठ 26 मा सफलतापूर्वक परीक्षण गरिएको थियो। 20 औं प्रश्न रहेको छ, लामो समयदेखि निर्माण गर्ने चर्चामै सीमित हुँदै आएको कर्णाली चिसापानी बहुउद्देश्य आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 10,800 मेगावाट रहेको छ कर्णाली चिसापानी बहुउद्देश्य आयोजनाको विद्युत उत्पादन क्षमता। त्यस्तै 21 औं प्रश्नमा जाउँ, नेपालमा कुन वर्षलाई घुमफिर वर्षका रूपमा मनाइएको थियो? विक्रम सम्वत 2073 लाई घुमफिर वर्षको रूपमा मनाइएको थियो। 22 औं प्रश्न, सरकारले सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्षका रूपमा कुन वर्षलाई घोषणा गरेको हो? सरकारले सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्षका रूपमा विक्रम सम्वत 2075 लाई घोषणा गरेको थियो। वैशाख पहिलो सातादेखि अभियान प्रारम्भ गरिएको थियो। त्यस्तै 23 औं प्रश्न, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो?
विक्रम सम्वत 2004 असार 1 गतेदेखि संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्मशमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित भएको थियो। यस्तै 25 प्रश्न, 24 प्रश्न, 2075 सालको उत्तम शान्ति पुरस्कार कुन कृतिलाई प्रदान गरियो? दक्षिणायन निबन्ध इल्या भट्टराईको दक्षिणायन निबन्धलाई उत्तम शान्ति पुरस्कार प्रदान गरिएको छ। उत्तम शान्ति पुरस्कार गुठीले विक्रम सम्वत 2076 जेठ 12 सो पुरस्कार निबन्धकार भट्टराईलाई हस्तान्तरण गरेको थियो। 25 प्रश्नमा जाउँ हामी। सरकारले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 17 गते। त्यस्तै नेपालमा जन्म मृत्यु विवाह बसाइसराई आदिको दर्ता कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि। चाहिँ घटना दर्ताको रूपमा 2034 वैशाख 1 गतेदेखि नेपालमा जन्म मृत्यु विवाह बसाइसराई आदिको दर्ता सुरु भएको हो। डेमोग्राफी भन्नाले के बुझिन्छ? जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई डेमोग्राफी भनिन्छ। 28 प्रश्न, नेपालमा हालसम्म भएका शार शिखर सम्मेलन कुन कुन हुन्? तेस्रो 11 र 18 शार शिखर सम्मेलन नेपालमा आयोजना गरिएका थिए। यस्तै 29 प्रश्न, नेपाल टेलिभिजनका चारवटै च्यानल प्रसारणमा एचडी प्रविधि औपचारिक रूपमा कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2075 माघ 17 गतेदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यति नै रहेका छन् आजको गोर्खापत्रमा प्रकाशित भएका विभिन्न वस्तुगत प्रश्नोत्तरहरू। साथीहरूलाई यो सामग्री कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना सल्लाह सुझावहरू लेख्नुहोला। साथै नयाँ साथी हुनुहुन्छ भने आयोग तयारी युट्युब च्यानलमा च्यानललाई समयमै सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन क्लिक गर्नुभयो भने हामीले राख्ने विभिन्न सामग्रीहरूको जानकारी तपाईँलाई समयमै प्राप्त हुनेछ भन्दै यो सामग्रीबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।